निटी दरबारबाट केही पर रहेको श्री सदनतर्फ अघि बढ्दैछौँ। जाँदा जाँदै बिचमा देख्न पाइयो यो पुरानो हवाईजहाज। हामीले ल्याएको झन्डै झन्डै 1 वर्ष हुन लागेको छ। यो प्लेन चाहिँ राजा वीरेन्द्रले आफ्नो शासनकालमा चाहिँ देश भ्रमणको सिलसिलामा चाहिँ प्रयोग गर्ने प्लेन हो रे। यो चाहिँ बेलायतले राजा वीरेन्द्रलाई चाहिँ दिनुभएको प्लेन रे। उहाँले अब दिनुभएको मतलब किनेर ल्याउनु भयो होला, बेलायतबाट ल्याउनु भएको होला। यसको यो प्लेनको भित्र चाहिँ बिचमा चाहिँ राजाले प्रयोग गर्ने तपाईँको फ्रिजहरू, उहाँ बस्ने क्याबिन र उहाँको चाहिँ राजाको चाहिँ लोगो अहिले पनि त्यो भित्र छँदैछ। त्यस कारणले राजा चाहिँ बिचको भागमा बस्नुहुन्थ्यो देश भ्रमणको सिलसिलामा। र पछिल्लो समयमा 72 सालको भुइँचालोमा पनि यो प्लेन चाहिँ यो चाहिँ चालु अवस्थामा थियो अरे। र त्यसपछि चाहिँ यो चाहिँ ग्राउन्डेड, यो चाहिँ धेरै पुरानो भएको हुनाले यसलाई नचलाइएको, चल्दै पनि नचलाइएको र एक्सिडेन्ट हुनसक्छ भनेर। अनि 72 सालको भुइँचालोमा पनि राहत वितरणको कार्यक्रममा चाहिँ धेरै राहतका सामग्रीहरू लिएर देशको विभिन्न ठाउँमा गएको प्लेन यो चाहिँ नारायण हिटी दरबार बनिँदाखेरि सबभन्दा सुरुमा भएको मुख्य द्वार, प्रवेशद्वार त्यतिखेरको चाहिँ यतापट्टि रहेको अवस्था बुझ्यो। पुरानो हवाईजहाज राखेको स्थान नजिकै एउटा पुरानो हेलिकप्टर पनि देख्न सकिन्छ। यो हेलिकप्टरको विषयमा सर थोरै भनिदिनु न। यो चाहिँ राजा वीरेन्द्रले सिक्नु भएको हेलिकप्टर। राजा वीरेन्द्रले यो हेलिकप्टर सिक्नु भएको भनेको वीरेन्द्रले त हेलिकप्टर पनि उडाउनुहुन्थ्यो। आफै उडाउनुहुन्थ्यो र त्यस्तो परेको खण्ड आफू पनि उडाउन सक्नुहुन्थ्यो। त्यो सिकेको भनेको तर उहाँ मान्छे थाहा नहुने मान्छेले चाहिँ राजा वीरेन्द्रको चाहिँ हेलिकप्टर भनेको उहाँको होइन। उहाँको हेलिकप्टर चाहिँ पुमा, तपाईँहरूले पनि देख्नुभयो, पुमा सेतो पुमा हेलिकप्टर थियो। त्यो हेलिकप्टर चाहिँ सिङ्गापुरमा 2टा मध्येमा